चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को सबैमा शुभकामना। सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार र प्रयोगमा ऐतिहासिक फड्को मार्दै नेपाल। कोरोना भाइरस कोभिड-19 को महामारीको समयमा धेरै काम भौतिक उपस्थितिमा गर्ने वातावरण रहेन, तर सूचना प्रविधिको प्रयोगले हाम्रा दैनिक कामकाजलाई छिटो र सहज बनाइरह्यो। विक्रम सम्वत 2076 साल कार्तिक 5 गते डिजिटल नेपाल फ्रेमवर्क जारी भएसँगै परम्परागत पद्धति, प्रक्रिया र अभ्यासको रूपान्तरणमा थप गति मिल्यो। 15औं योजनाले रूपान्तरणकारी आयोजनाका रूपमा अगाडि सारेको डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रमको कार्यान्वयन सरकारका सबै निकायले तीव्र रूपमा अगाडि बढाइरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको गेम चेन्जर प्रोजेक्टका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम उच्च महत्त्वका साथ कार्यान्वयनमा आएको छ। यस फ्रेमवर्कमा 8वटा क्षेत्र र 80वटा पहलहरू रहेका छन्। यस अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, शहरी पूर्वाधार, वित्तीय तथा डिजिटल फाउन्डेसनका कार्यहरूमा उल्लेख्य प्रगति भइरहेको छ। नागरिकले प्राप्त गर्ने सेवालाई सहज र छिटो बनाउन 753वटै स्थानीय तहहरूले आफ्नो वेबसाइट निर्माण गरी सेवा प्रवाहलाई सूचना प्रविधि केन्द्रित गरिरहेका छन्। 688वटा स्थानीय तहहरूले वेबसाइटसँग आबद्ध गरी मोबाइल एप समेत सञ्चालनमा ल्याएका छन्। अहिले कुल जनसङ्ख्याको 130% भन्दा बढी मोबाइल प्रयोगकर्ता रहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको प्रतिवेदनमा उल्लेख भए बमोजिम 2077 साल माघसम्ममा 84% भन्दा बढी नागरिकको पहुँचमा इन्टरनेट सेवा पुगेको छ। 77वटा जिल्लामा 4G सेवा विस्तार भई प्रयोग भइरहेको छ भने 5G सेवा परीक्षणको तयारी भइरहेको छ। सूचना प्रविधिको पूर्वाधार विकास गरी 7वटै प्रदेशमा सूचना महामार्गको विस्तार र ब्रोडब्यान्ड विस्तार गर्ने कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। नेपाल सरकारले सबै स्थानीय तह, सबै वडा कार्यालय, सबै सामुदायिक माध्यमिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने कार्य अगाडि बढाइसकेको छ। स्थानीय तहसँगको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने कार्य पनि अगाडि बढिरहेको छ। एउटै माध्यमबाट टेलिफोन, इन्टरनेट र टिभी एकैसाथ सञ्चालन हुने एन्टी फाइबर प्रविधिको सुरुवात भएको छ। प्रत्येक नागरिकलाई सूचना प्रविधिसँग जोड्न सरकारले इन्टरनेटलाई अत्यावश्यक सेवामा समावेश गरेको छ। सरकारले आफ्नै क्लाउड मार्फत विभिन्न निकायहरूलाई सेवा प्रदान गरिरहेको छ। सरकारी क्लाउडमा रहेको डाटा सुरक्षित राख्न डाटा सेन्टरको विस्तार गर्ने कार्य भइरहेको छ। सबै तहका सूचना प्रणालीहरूको गुणस्तर बढाउन सुरक्षण परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको छ। हालसम्म 166 निकायहरूको अनलाइन प्रणालीको सुरक्षण परीक्षण गरिएको छ। राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहले राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रबाट संवेदनशील सूचना प्रविधि पूर्वाधारको निरन्तर निगरानी गरिरहेको छ। केन्द्रीकृत विद्युतीय हाजिरी प्रणालीमा अहिलेसम्म 912वटा भन्दा बढी सरकारी निकायहरू जोडिसकेका छन्। सूचना प्रविधिको पहुँच विस्तार सँगसँगै प्रयोगकर्ताहरूलाई प्रविधिको प्रयोगका लागि साक्षर बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 3300 भन्दा बढी डिजिटल हस्ताक्षर टोकन वितरण भएको छ भने नेपाल सरकारका 25वटा सूचना प्रणालीहरू डिजिटल हस्ताक्षर मैत्री भइसकेका छन्। सूचना प्रविधिको पहुँच र पूर्वाधार विकासका लागि विक्रम सम्वत 2072 सालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि नीति, 2071 सालमा ब्रोडब्यान्ड नीति, 2063 सालमा विद्युतीय कारोबार ऐन, 2064 मा विद्युतीय कारोबार नियमावली, 2053 सालमा दूरसञ्चार ऐन लगायतका नीतिगत व्यवस्थाहरू गरिएको छ। ब्रोडब्यान्ड नीति, सूचना तथा सञ्चार प्रविधि नीति र दूरसञ्चार नीतिको समीक्षा गरी एकीकृत नीति तर्जुमाको क्रममा रहेको छ।
यो सँगै सूचना प्रविधि विधेयक सम्मानित संसदमा पेश भइसकेको छ भने राष्ट्रिय साइबर सुरक्षा नीतिको मस्यौदा तयार भई छलफलको क्रममा रहेको छ। किसानले आफ्नो खेतबारीको माटोको उर्वरा शक्ति आफै थाहा पाउन सक्ने गरी यसै वर्ष माटोको डिजिटल नक्सा सार्वजनिक भएको छ। अनलाइन मार्फत किसानको सूचीकरण गर्ने प्रणाली सुरु भइसकेको छ। तरकारी तथा फलफुलको किनमेलमा प्रविधि मैत्री क्यूआर कोडको सुरुवात भएको छ। यस अघि नै 2 दर्जन भन्दा बढी निजी क्षेत्रका ई पेमेन्ट कम्पनीहरूले अनलाइन भुक्तानी सेवा सुरु गरिसकेका छन्। ब्याङ्किङ सेवा लिइरहेका लाखौं सेवाग्राही अनलाइन प्रणालीमा जोडिसकेका छन्। जनतालाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न प्रविधिको प्रयोगलाई जोड दिँदै टेलिमेडिसिनको प्रयोग भइरहेको छ। यसको माध्यमबाट विभिन्न रोगका विशेषज्ञहरूद्वारा भर्चुअल स्वास्थ्य सेवा प्रदान गर्ने कार्य प्रारम्भ भइसकेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना कालमा होस् वा अन्य समयमा सूचना प्रविधिको माध्यमबाट अनलाइन पठन पाठन भइरहेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 4 वटा विद्यालय समावेश हुने गरी 995 वटा सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला निर्माण गरी अध्ययन अध्यापन भइरहेको छ। यसै गरी प्रत्येक प्रदेशमा एक वटा सम्पूर्ण सूचना प्रविधि पूर्वाधार सहितको स्मार्ट स्कुलको स्थापना भएको छ। यसै समयमा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई निशुल्क वैकल्पिक पठन पाठनको सुरुवात गरिएको छ। सूचना प्रविधि विभागले तयार गरेको कक्षा 4 देखि 12 सम्मका डिजिटल पाठ्य सामग्री अनलाइन पढ्न, हेर्न र सुन्न सकिन्छ। हालसम्म सूचना प्रविधिको प्रयोग मार्फत 41,08,000 करदाता स्थायी लेखा नम्बर प्यानमा आबद्ध भइसकेका छन्। चालु आर्थिक वर्षको यस अवधिमा 6,89,000ले स्थायी लेखा नम्बर प्यान लिएका छन्, जसले स्वैच्छिक कर सहभागिता प्रवर्धन भई राजस्वको दायरा बढाई अर्थतन्त्र सुधारमा सहयोग पुगेको छ। शहरी क्षेत्रमा सार्वजनिक यातायात र ट्राफिक व्यवस्थापन लगायतका काममा सूचना प्रविधिको प्रयोग बढिरहेको छ। अनलाइनबाटै ट्राफिक जरिवाना तिर्ने प्रणालीको विकास भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत जनगुनासो सुन्ने हेलो सरकार पूर्ण रूपमा प्रविधिमा आधारित छ। राष्ट्रिय गौरवका आयोजनाको भर्चुअल अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक्सन रुम सञ्चालनमा आएको छ, जसको प्रभावस्वरूप गौरवका आयोजनामा देखिने गरी प्रगति भएको छ। अर्थ मन्त्रालय मातहतका विभिन्न विभाग र निकायहरूको अधिकांश कामलाई सूचना प्रविधिमा आधारित बनाइएको छ। महालेखा नियन्त्रकको कार्यालयबाट सरकारको आम्दानी र खर्चको हिसाब अनलाइन मार्फत तत्काल जानकारी लिन सकिने प्रणाली कार्यान्वयनमा रहेको छ। भन्सार विभाग र आन्तरिक राजस्व विभागको काम पूर्ण रूपमा स्वचालित प्रणालीबाट भइरहेको छ। मालपोत कार्यालयहरूमा डिजिटल सेवा प्रवाह सुरु भएको छ। आफ्नो जग्गाको किता अनलाइन मार्फत हेर्न र प्रिन्ट गर्न सकिने गरी मेरो किता अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको छ। यातायात कार्यालयको सेवा प्रवाहलाई अनलाइन गरेसँगै यस अघि हुने भिडभाड कम हुनुका साथै सेवाग्राहीले सेवा प्राप्त गर्ने वातावरणमा सुधार भएको छ। पासपोर्ट बारे जानकारी लिन, फारम भर्न र फारम भरिसकेपछिको प्रगति अवस्था बारे सूचना लिने लगायतका कामका लागि सूचना प्रविधिको प्रयोग भइरहेको छ। राष्ट्रिय किताबखानाले कर्मचारीहरूको विवरण अनलाइन प्रणाली मार्फत व्यवस्थित गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी लिनेदेखि आन्तरिक कामलाई सूचना प्रविधिमा आधारित बनाएको छ। सर्वोच्च अदालत मार्फत हुने पेशी, तारिख, तामेली लगायतका कामलाई प्रविधिमा आधारित बनाइएको छ। निर्वाचन आयोगको मतदाता परिचय पत्र र लोकसेवा आयोगको फारम भर्ने लगायतका प्रक्रियाहरूलाई अनलाइन प्रणालीमा आधारित बनाइएको छ। यो सँगै सरकारका सबै मन्त्रालय र मातहतका कार्यालयहरूबाट प्रवाह हुने अधिकांश सेवा सूचना प्रविधिमा आधारित भइसकेका छन्। सेवा लिने र दिने काममा मात्रै होइन, भावनात्मक आत्मीयतासँगै भर्चुअल सामिप्यता बढाउन इन्टरनेटको पहुँच विस्तारले ठूलो सहयोग गरिरहेको छ। सरकारी र सार्वजनिक निकायले प्रदान गर्ने सेवा तथा सूचना एकै ठाउँबाट प्रदान गर्ने सोचका साथ तयार गरिएको नागरिक एपले
परीक्षणकै क्रममा सकारात्मक परिणाम देखाएको छ। नागरिक एपमा नागरिक प्रमाणपत्र, स्थायी लेखा नम्बर, प्यान, कर्मचारी सञ्चय कोषको विवरण, नागरिक लगानी कोषको विवरण, शैक्षिक प्रमाणपत्र, सामाजिक सुरक्षा कोष, राहदानी, मतदाता परिचय पत्र, स्वास्थ्य बिमा लगायतका प्रणालीहरू आबद्ध भइसकेका छन् भने थप प्रणालीहरू आबद्ध हुने क्रममा रहेका छन्। स्थानीय तहका सबै वडा कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र र सामुदायिक विद्यालयमा इन्टरनेट पहुँचको घोषणा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा निशुल्क सिम कार्ड वितरण गर्ने कार्य प्रारम्भ भइसकेका छन्। नेपाल टेलिकमबाट 5G प्रयोगको परीक्षण तथा नमस्ते पे एप परीक्षण, सूचना तथा प्रसारण विभागबाट अनलाइन प्रेस पास वितरण र नागरिक एप मार्फत अनलाइन सवारी कर तिर्ने कामको तयारी द्रुत गतिमा अगाडि बढिरहेको छ। डिजिटल नेपाल निर्माणमा संलग्न नीति निर्माता, कार्यान्वयनमा खटिने कर्मचारी र यसलाई सफल बनाउन सहयोग गर्ने सबै सेवा प्रदायक तथा प्रयोगकर्ताहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।